नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुको लागि एउटा यस्तो एप्लिकेसन लिएर उपस्थित भएको छु जुन एप्लिकेसनको माध्यमबाट तपाईहरुले कुनै पनि डिभाइसको एसएमएस र कल लग आफ्नो डिभाइसमा हेर्न सक्नुहुनेछ। साथीहरु, तपाईहरुले जुन कुनै डिभाइसको एसएमएस र कल लग आफ्नो डिभाइसमा हेर्न चाहनुहुन्छ त्यो डिभाइसमा तपाईहरुले यो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। यो एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईहरुले त्यो एप्लिकेसनको माध्यमबाट कुनै पनि डिभाइसको एसएमएस र कल लग आफ्नो डिभाइसमा धेरै आसान तरिकाले हेर्न सक्नुहुनेछ। आउनुहोस् यो एप्लिकेसन कसरी इन्स्टल गर्ने र यो एप्लिकेसनमा कुछ सेटिङहरु कस्ता रहेको छन् जुन सेटिङलाई इनेबल गरेर तपाईहरुले त्यो एसएमएस र कल लगहरु आफ्नो डिभाइससम्म कसरी ल्याउन सक्नुहुन्छ भन्ने बारेमा जानौं। आउनुहोस् सुरु गरौं। साथीहरु, सबैभन्दा पहिला तपाईहरुले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरु प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले एसएमएस ब्याकअप एन्ड रिस्टोर लेखेको यो एप्लिकेसन डाउनलोड गर्नु होला। यसको लिंक भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छ, त्यहाँबाट पनि तपाईहरुले डाइरेक्ट डाउनलोड गर्नुपर्ने हुन्छ। साथीहरु, भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला। साथीहरु, तपाईहरुले यो कुछ सेटिङहरु यस्ता सेटिङहरु गर्नुपर्ने हुन्छ जुन सेटिङको माध्यमबाट तपाईहरुले कुनै पनि डिभाइसको एसएमएस र कल लगलाई आफ्नो डिभाइससम्म ल्याउन सक्नुहुन्छ। साथीहरु, तपाईहरुले भिडियो स्किप नगरिकन हेर्नु होला। यति डाउनलोड गरिसकेपछि तपाईहरुले यसलाई ओपन गरिदिनु होला। ओपन गर्दाखेरि तपाईहरुले कुछ परमिसन दिनुपर्ने हुन्छ। परमिसन दिनु होला। परमिसन दिनको लागि तपाईले गेट स्टार्टमा गरिदिनु होला। यहाँनिर एलाउ गरिदिनु होला। एलाउ गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यसको इन्टरफेस। यहाँनिरबाट तपाईहरुलाई देखाइनेछ सेटअप ब्याकअप गरेर यसलाई ओके गरिदिनु होला। यहाँनिर देखाइनेछ तपाईलाई फोन कल र एसएमएस को माथि र एसएमएस अफ रहेको छ, तपाईहरुले यसलाई अन गरिदिनु होला। यति अन गरिसकेपछि तपाईको एसएमएस र फोन कलको यहाँनिर ओपन भइसकेको छ। यति भइसकेपछि तपाईले यहाँनिर नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरेपछि तपाईहरुलाई यहाँनिर तीनटा अप्सन देखाइनेछ जुन देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला रहेको गुगल ड्राइभलाई नै अन गरिदिनु होला। यसलाई अन गरेपछि तपाईले यसलाई लगइन गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला यसलाई लगइन गर्नु होला। तपाईले गुगल आइडीबाट लगइन गर्नु होला जुन गुगल आइडी तपाईले आफ्नो मोबाइल फोनमा युज गर्नुहुन्छ। त्यो गुगल आइडी तपाईहरुले यहाँनिर लगइन गरिदिनु होला। यसलाई ओके गर्नु होला र तपाईले यहाँनिर देख्नु र यसलाई ओके गरिदिनु होला। यति गरिसकेपछि तपाईले आफ्नो गुगल आइडीलाई सिलेक्ट गरिदिनु होला। गुगल आइडी सिलेक्ट गरिसकेपछि तपाईहरुले यसलाई यहाँनिर यस्तो देख्न सक्नुहुन्छ जुन मेरो यहाँनिर लगइन भइसकेको छ। यति गरिसकेपछि तपाईहरुले यसलाई सेभ गरिदिनु होला। सेभ गरिसकेपछि तपाईहरुको देख्न सक्नुहुन्छ गुगल आइडी मेरो कनेक्ट भइसकेको छ। त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तल ओभर वाइफाई को रहेको छ जुन तपाईको ओन्ली वाइफाईमा रहेको छ। यसलाई अफ गरिदिनु होला। यसलाई अफ गरिसकेपछि तपाईहरुले नेक्स्ट गरिदिनु होला। तपाईलाई यहाँनिर देखाइन्छ डेली, विकली र तपाईहरुको आवर्स रहेको छ। तपाईले यहाँनिर डेलीमा क्लिक गरिदिनु होला। तपाईहरुले यहाँनिर डेली पनि गर्न सक्नुहुन्छ र तपाईले हर घण्टामा पनि गर्न चाहनुहुन्छ, विकमा पनि गर्न चाहनुहुन्छ। तपाईले चाहनुहुन्छ भने एक घण्टामा तपाईहरुले एसएमएस र कल लग आफ्नो मोबाइल फोनमा मगाउन सक्नुहुन्छ। तपाईले डेली पनि गर्न सक्नुहुन्छ। तपाईले आफ्नो मर्जीले गर्नु होला। यति गरिसकेपछि तपाईले यहाँनिर ब्याकअप नाउमा क्लिक गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ मेरो स्टार्ट भइसकेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ अपलोड टु गुगल ड्राइभ देखिसकेको छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले यति गरिसकेपछि तपाईहरुलाई यहाँनिर देखाइन्छ तपाईको अटोमेटिक कम्प्लिट भइसकेको छ। यति गरिसकेपछि तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ तपाईले ब्याकअप नाउमा पनि गर्न सक्नुहुन्छ र यसको डिटेल यहाँनिर पनि हेर्न सक्नुहुनेछ। तपाईको यो कम्प्लिट भइसकेको छ। यति गरिसकेपछि तपाई सेटिङ गरिदिसकेपछि तपाईले यो एप्लिकेसनलाई बाट तपाईहरु ब्याक जानु होला। यति गरिसकेपछि तपाईहरु फेरि आफ्नो गुगल ड्राइभमा जानु होला। साथीहरु, त्यसको लागि तपाईहरुले आफ्नो गुगलको एउटा फंक्सन रहेको हुन्छ हर डिभाइसमा। त्यो गुगलको एउटा फंक्सनमा जानु होला। तपाईले त्यहाँनिर देख्न सक्नुहुन्छ जुन ड्राइभ लेखेको गुगलको एउटा यस्तो एप्लिकेसन देख्न सक्नुहुनेछ। तपाईले यसलाई क्लिक गरिदिनु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ कुछ तपाईहरुलाई यहाँनिर यस्तो देखाइनेछ। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर क्लिक गरिसकेपछि तपाईलाई आफ्नो गुगल ड्राइभमा खोलिसकेपछि तपाईलाई यहाँनिर माई डिभाइस लेखेर तपाईलाई जुन माई ड्राइभको त्यो देखाइन्छ त्यसलाई क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ जुन मैले वहाँनिरबाट जुन ब्याकअप गरेको थिएँ जुन त्यो यहाँनिर आइसकेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ एसएमएस लेखेर तपाईले यहाँनिर देखाइदिएको छ जुन एउटा एसएमएस रहेको छ र तपाईहरुले यहाँनिर कल लग रहेको छ। तपाईहरुको
तपाईहरुको फोनमा हर घण्टामा कुनै पनि साथीहरुले एसएमएस गर्छ या कल गर्छ भने तपाईको कल लग यहाँनिर देखाइनेछ र एसएमएस तपाईलाई यहाँनिर देखाइन्छ जुन देख्न सक्नुहुन्छ। मेरो एसएमएस यहाँ रहेको छ जुन हजुरहरुले हेर्न सक्नुहुन्छ। एसएमएस यहाँ देखाइएको छ तपाईहरुले देख्न सक्नुहुनेछ। यसको अलावा तपाईहरुले कल लग यहाँनिर रहेको छ जुन मेरो डिभाइसमा आएको कलहरु यहाँनिर देख्न सक्नुहुनेछ। तपाईहरुले यसै गरेर साथीहरु कुनै पनि डिभाइसको कल लगहरु आफ्नो डिभाइसमा कल लग र एसएमएसहरु मगाउन सक्नुहुन्छ। त्यसका लागि तपाईहरुले सबैभन्दा पहिला जुन डिभाइसको एसएमएस र कल लग आफ्नो डिभाइसमा मगाउन चाहनुहुन्छ यो सेटिङ र यो एप्लिकेसन उस डिभाइसमा इन्स्टल गर्नुपर्ने हुन्छ। जुन डिभाइसको कल लग र एसएमएस तपाईले हेर्न चाहनुहुन्छ त्यो डिभाइसमा इन्स्टल गरिसकेपछि तपाईले त्यो डिभाइसमा यो एप्लिकेसनलाई ओपन गरेर तपाईको गुगल आइडीबाट कनेक्ट गर्नुपर्ने हुन्छ। त्यसमा तपाईले आफ्नो गुगल आइडी लगइन गरेर राखिदिनु होला र त्यति गरिसकेपछि तपाईले 1 घण्टा या हर दिनको अपलोडलाई सिलेक्ट गरिदिनु होला। त्यति गरिसकेपछि तपाईलाई हर घण्टामा तपाईहरुको गुगल ड्राइभमा यो एप्लिकेसनको माध्यमबाट एसएमएस र कल लगलाई अपलोड गरिनेछ। त्यसपछि तपाईले कुनै पनि डिभाइसको एसएमएस र कल लग आफ्नो डिभाइसमा हेर्न सक्नुहुन्छ। लिंक भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ। साथीहरु भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला र मेरो च्यानल सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। हस्त धन्यवाद।